नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी। हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल, सत्य सेवा सुरक्षाम कार्यक्रम समुदायसँग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। ओडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले लागु औषध गाँजा ओसार पोसार बेचबिखन तथा सेवन गर्ने 9 जनालाई विभिन्न मितिमा पक्राउ गरेको छ। ओडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले लागु औषध गाँजा ओसार पोसार बेचबिखन तथा सेवन गर्ने 9 जनालाई विभिन्न मितिमा पक्राउ गरेको छ। कास्कीको पोखरा महानगरपालिका 13 कुडहर स्थित केही मानिसहरूले लागु औषध गाँजा बिक्री वितरण तथा सेवन गरी बसिरहेको र घरमा समेत लुकाई छिपाई राखेको हुन सक्ने भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले प्रदेश 2 03 प 6725 नम्बरको मोटरसाइकलमा सवार पोखरा महानगरपालिका 14 बस्ने 22 वर्षीय निशान थापा र पोखरा महानगरपालिका 14 चौथे बस्ने 22 वर्षीय दिपेन्द्र पुनको साथबाट लागु औषध गाँजा 648 ग्राम प्रहरीले फेला पारेको थियो। पक्राउ परेका निजहरूलाई सोधपुछ गरी यसमा संलग्न अन्य व्यक्तिहरूको खोज तलास गर्दै जाने क्रममा पोखरा महानगरपालिका 12 लालीगुराँस टोल बस्ने वर्ष 30 को कुशल गुरुङ, पोखरा महानगरपालिका 13 बस्ने वर्ष 20 को ईश्वर विक, दीपक तामाङ, विक्रम प्रसाद पौडेल, कृष्ण गुरुङ, पोखरा महानगरपालिका 8 रत्नचोक बस्ने मदन नेपाली र लक्ष्मी गुरुङलाई समेत नियन्त्रणमा लिई निजहरूको साथबाट 641 ग्राम लागु औषध गाँजा फेला परेको थियो। लागु औषध गाँजा बेचबिखन ओसार पोसार सेवन तथा कारोबारमा संलग्न 9 जनालाई विभिन्न स्थानबाट 2 किलो 289 ग्राम गाँजा सहित पक्राउ गरी निजहरूलाई थप अनुसन्धान तथा कारबाही प्रक्रियाको लागि जिल्ला प्रहरी कार्यालय कास्की पठाइएको वडा प्रहरी कार्यालय रामबजार कास्कीका प्रमुख प्रहरी निरीक्षक प्रकाश थापाले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले आफ्नै काका नाता पर्ने सहित थप 1 जनालाई मराडसन्न हुने गरी धारिलो हतियार खुकुरी प्रहार गर्ने 1 जनालाई यही असार 28 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको मादी गाउँपालिका 4 घामनुङ सृष्टि टोल बस्ने 55 वर्षीय नवराज सापकोटा रहेका छन्। पक्राउ परेका उनले यही असार 27 गते सामान्य विवादमा आफ्नै काका पर्ने सोही स्थानका 80 वर्षीय पिताम्बर सापकोटा र सोही स्थानकै 77 वर्षीय केशवराज सापकोटालाई खुकुरी प्रहार गरी घाइते बनाएका थिए। खुकुरी प्रहारबाट गम्भीर घाइते भएका 80 वर्षीय पिताम्बर सापकोटा उपचारको क्रममा मृत्यु भएको छ भने केशवराजको उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने नवराज सापकोटा उप जिल्ला प्रहरी कार्यालय कास्कीले कर्तव्य ज्यान अन्तर्गत मुद्दा दर्ता गरी घटनाको विषयमा थप अनुसन्धान गरिरहेको छ। एक बालिकालाई शरीर बन्धक बनाई जबरजस्ती क्रडी गर्ने 4 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पक्राउ गर्न सफल भएको छ। एक रिपोर्ट। एक बालिकालाई शरीर बन्धक बनाई जबरजस्ती करणी गर्ने 4 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा कास्कीको अन्नपूर्ण गाउँपालिका 3 लुम्ले काडे बस्ने वर्ष 22 को योगेश थकाली भन्ने रवि आले, कास्कीको माछापुछ्रे गाउँपालिका 7 घर भएका 19 वर्षीय पुकार गुरुङ, कास्कीको अन्नपूर्ण गाउँपालिका 3 लुम्ले काडे बस्ने 18 वर्षीय सुशल गुरुङ साथै जिल्ला कास्की अन्नपूर्ण गाउँपालिका 10 घर भई हाल वडा नम्बर 3 बस्ने वर्ष 24 को कपिल गुरुङ रहेका छन्। पक्राउ परेका उनीहरूले यही असार 30 गते बिहान अन्दाजी 6 बजेको समयमा पोखरा महानगरपालिका 2 बागलुङ बस पार्क स्थितबाट ग1 च 7745 नम्बरको कारमा आई औषधि किन्न भनी मेडिकल आएकी एक बालिकालाई जबरजस्ती कारमा राखी पोखराको लेक साइड स्थित एक होटलको कोठामा जबरजस्ती करनी गरी फरार भएका थिए। घटनाका विषयमा निज बालिकाका बुवाले तत्कालै प्रहरीलाई जानकारी गराए पश्चात उनीहरूको हुलिया विवरण लिई खोज तलास तीव्र बनाएको कास्की प्रहरीले उनीहरूलाई घटना भएको 3 घण्टा भित्रै पोखरा महानगरपालिका 18 लामागाउँ स्थित भोर्लाबोट जाने सडक खण्डबाट नियन्त्रणमा लिई अपहरण तथा शरीर बन्धक र
करनी सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। अनुसन्धानका पाटाहरूसँग जोडिएका गाडी नम्बरदेखि लिएर त्यो को हुनसक्छ त्यो व्यक्ति भन्ने विषयमा हामीले सम्पूर्ण खोजबिन सुरु गऱ्यौँ र हामीलाई खबर आएको बिहान 9:30 बजेतिर थियो। पौने 12 बजेसम्ममा हामीले घटनामा संलग्न भनिएका आरोप लगाइएका व्यक्तिहरूलाई गाडीसहित सवारीसहित 4 जना पुरुष व्यक्तिहरू चाहिँ पक्राउ गर्न सफल भएका छौँ र अहिले चाहिँ अपहरण तथा शरीर बन्धक र करणी सम्बन्धी कसुरमा उनीहरूलाई म्याद थप भई अनुसन्धानको प्रक्रिया अगाडि बढेको अवस्था छ। साथै घटना भए लगत्तै तदारुकताका साथ अभियुक्तहरूको खोजी कार्यमा लागि परेको कास्की प्रहरी टोलीलाई उक्त घटनामा आम नागरिकको सहयोग र सूचनाले महत्त्वपूर्ण भूमिका खेलेको कास्की प्रहरीको ठम्याइ छ। एक गम्भीर अपराधमा संलग्न भई फरार भएका अपराधीहरूलाई पक्राउ गर्न स्थानीय नागरिकहरूले गरेको सहयोग उदाहरणीय भएको बताउँदै आम नागरिक र प्रहरीको संयुक्त भूमिकाबाट मात्रै अपराध रहित समाज निर्माण हुनेमा उहाँले विश्वास समेत व्यक्त गर्नुभयो। प्रहरी परिचालित हुन्छ, सक्रियका साथ हुन्छ, एउटा यो टिम इफोर्टको देन पनि हो भने साथसाथै सानोभन्दा सानो सूचना नागरिक स्तरबाट प्राप्त भयो भने प्रहरीलाई आफ्नो काम गर्नलाई अझ बढी मद्दत मिल्ने र यस्ता घटनाहरू रोक्नमा प्रहरी एकदमै सक्रिय भएर लाग्न सक्ने अवस्था बन्छ भन्ने म भन्न चाहन्छु। प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेशमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 7 समूहका प्रशिक्षार्थीहरूको तालिम गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालको प्रमुख आतिथ्यतामा यही श्रावण 7 गते एक समारोहका बीच सम्पन्न भएको छ। प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेशमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 7 समूहका प्रशिक्षार्थीहरूको तालिम गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालको प्रमुख आतिथ्यतामा यस श्रावण 7 गते एक समारोहका बीच सम्पन्न भएको छ। दीक्षित भइजान लागेका प्रशिक्षार्थीहरूद्वारा कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्याललाई सम्मान सलामी अर्पण गरिएको थियो। सलामी ग्रहण पश्चात प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक अर्यालले दीक्षान्त कवाचको निरीक्षण गर्नुभयो। दीक्षान्त कवाचको निरीक्षण पश्चात प्रशिक्षार्थीहरूद्वारा प्रदर्शन गरिएको कवाचको समेत प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक अर्यालले अवलोकन गर्नुभयो। प्रशिक्षार्थी प्रहरी जवान मनिष राणा, त्यसै गरी टोली नम्बर 1 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान पूजन राणा। त्यसै गरी टोली नम्बर 2 को नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी जवान अजय मानवधर। त्यसपश्चात प्रत्येक प्रहरी कर्मचारीहरूले आफ्नो धर्म अनुसारका धर्मग्रन्थ साथै नेपालको राष्ट्रिय झण्डा, वीरताको प्रतीक खुकुरी र प्रहरी झण्डालाई साक्षी राखी आफू सदैव कर्तव्यनिष्ठ भई कुनै द्वेषभाव, लोभ लालच, भेदभाव नराखी प्रहरी सेवा प्रदान गर्नेछु भनी शपथ लिएका थिए भने प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेशका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीले शब्द उच्चारण सहित प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। तालिममा विभिन्न विधामा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरू तथा तालिममा खटिएका उत्कृष्ट प्रशिक्षकहरूलाई प्रहरी नायब महानिरीक्षक अर्यालद्वारा पुरस्कृत गरिएको थियो। पुरस्कार वितरण पश्चात दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूलाई निर्देशन सम्बोधन गर्दै उहाँले तालिम अवधिमा हासिल गरेका ज्ञान, सिप र कौशललाई कार्यक्षेत्रमा इमान्दारीपूर्वक लागू गर्न सके मात्र तालिमको उपादेयता पूरा हुने बताउनुभयो। आज दीक्षित भई जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूले तालिमको अवधिमा प्राप्त गरेको पेशागत ज्ञान, सिप, दक्षता र कला कौशललाई आफ्नो कार्यक्षेत्रमा उच्च मनोबलका साथ इमान्दारीपूर्वक पारदर्शी एवं निष्पक्ष ढङ्गले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। तालिममा सिकेका सैद्धान्तिक एवं व्यावहारिक पक्षलाई कार्यक्षेत्रमा सही रूपमा अवलम्बन गर्न सकेमा मात्र तालिमको उपादेयता
पुरा हुने कुरा तपाईँहरूलाई यसै अवसरमा अवगत गराउन चाहन्छु। साथै प्रत्येक प्रहरी कर्मचारी प्रहरी संगठनको मात्र सदस्य नभई राज्यको समेत प्रतिनिधि हुने भएकाले कुनै प्रहरी कर्मचारीले आफ्नो संयमता गुमाए त्यसको नकारात्मक प्रभाव राज्यले समेत भोग्नुपर्ने बताउँदै यसप्रति सदैव कार्यक्षेत्रमा सचेत रहन समेत उहाँले निर्देशन गर्नुभयो। प्रहरीका प्रत्येक कर्मचारीहरू आफ्नो संगठनको सदस्य मात्र नभई राज्यका प्रतिनिधि समेत भएकोले प्रहरीका कुनै एक सदस्यले गर्ने गलत व्यवहार आचरण र व्यवहारले नकारात्मक प्रभाव समग्र संगठनका साथै अन्ततः राज्यले समेत बेहोर्नुपर्ने हुनाले यसतर्फ सम्बन्धित सबैलाई सोझो गराउन चाहन्छु। धन्यवाद मन्तव्य व्यक्त गर्नुहुँदै प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेशका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनीले सफलतापूर्वक तालिम सम्पन्न गरेका प्रशिक्षार्थीहरूलाई व्यावसायिक तथा व्यक्तिगत जीवनको सफलताको शुभकामना सहित कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायत अन्य अतिथिमा धन्यवाद व्यक्त गर्नुभयो। विगत 1 वर्षदेखि अनवरत रूपले लगनशील र उच्च अनुशासनमा रही प्रहरी जवान आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरी नेपाल प्रहरीमा आफ्नो कार्यक्षेत्र र जिम्मेवारी सम्हाल्न जान लाग्नुभएका समस्त दीक्षित प्रहरी जवानहरू तपाईँहरूलाई तालिमबाट प्राप्त भएका व्यावसायिक ज्ञान सिप र कौशलले कार्यक्षेत्रमा सफलता मिलोस् भन्ने विश्वास एवं शुभेच्छा व्यक्त गर्दै हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस दिशान्त समारोह कार्यक्रमको शोभा बढाउन आफ्नो अमूल्य समय प्रदान गर्नुहुने यस समारोहका अतिथिज्यूहरूमा समेत यस केन्द्रको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै प्रदेश प्रहरी तालिम केन्द्र गण्डकी प्रदेशका सहसमादेशक प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले प्रहरी संगठनको आधार स्तम्भको रूपमा रहेको प्रहरी जवानहरूको कुल 234 कार्यदिनको उक्त आधारभूत तालिम गण्डकी प्रदेश सशस्त्र प्रहरीगण पोखरा र विपद व्यवस्थापन गुल्म बागलुङमा मिति 2076 श्रावण 20 गतेबाट विधिवत रूपमा उद्घाटन भई सञ्चालनमा आएको बताउँदै उक्त आधारभूत तालिममा सहभागी महिला पुरुष गरी कुल 220 जना प्रशिक्षार्थीहरू मध्ये 160 जना क श्रेणी र 60 जना ख श्रेणीमा उत्तीर्ण भएको जानकारी गराउनुभयो। सोही अवसरमा प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्याल लगायत अन्य प्रहरी अधिकृतहरूले दीक्षित भएका प्रहरी जवानहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको थियो। निष्पक्ष एवं पारदर्शी ढङ्गले कानून र जनभावना बमोजिम सेवा प्रदान गर्न आवश्यक सैद्धान्तिक तथा व्यावहारिक ज्ञान साथै परिवर्तित राजनैतिक तथा सामाजिक अवस्थामा लोक कल्याणकारी राज्यको अवधारणालाई अंगीकार गरी जनमुखी सेवा प्रवाह गर्न आवश्यक ज्ञान सिप कला र कौशल हासिल गरी सोही दिनबाटै उक्त तालिममा सहभागी प्रशिक्षार्थीहरू कार्यक्षेत्र प्रवेश गरेका छन्। उक्त कार्यक्रममा संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसी, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक किरण राणा लगायत पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रमुख तथा अन्य प्रहरी कर्मचारीहरू, गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघका पदाधिकारीहरू, पूर्व प्रहरी कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो। गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराको नवनिर्मित भवनको यही साउन 4 गते गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले एक समारोहका बीच उद्घाटन गर्नुभएको छ। एक रिपोर्ट। गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराको आफ्नो भवन नभएको अवस्थालाई मध्यनजर गर्दै सुविधा सम्पन्न भवन निर्माण गरी अहोरात्र सेवामा समर्पित प्रहरी कर्मचारी साथै तिनका आश्रित परिवार लगायत भूतपूर्व प्रहरी कर्मचारीहरूको औषधि उपचारमा सहजता प्रदान गर्न कास्की जिल्लाको पोखरा महानगरपालिका साथ मुस्ताङ चोक स्थित नेपाल प्रहरीको आफ्नै जग्गामा भवन निर्माण गरी स्वास्थ्य सेवा सुचारू गरिएको छ। सो अवसरमा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले शिलालेख अनावरण साथै मुख्य प्रवेशद्वारमा रिबन काटी भवनको उद्घाटन गर्नुभयो। उद्घाटन पश्चात प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक अर्याल लगायत अन्य अतिथिहरूले नवनिर्मित भवन साथै उपलब्ध स्वास्थ्य उपकरणहरूको अवलोकन समेत गर्नुभएको थियो। उद्घाटन पश्चात समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले प्रहरी कर्मचारीहरूलाई शिक्षा र स्वास्थ्यमा आत्मनिर्भर बनाउने उद्देश्यका साथ प्रहरी अस्पतालको परिकल्पना गरी 2040 सालमा नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ स्थापना गर्ने तत्कालीन प्रहरी महानिरीक्षक स्वर्गीय डीबी लामालाई समेत स्मरण गर्दै नवनिर्मित गण्डकी प्रदेश प्रहरी अस्पतालबाट तल्लो तहसम्मका प्रहरी कर्मचारी, आश्रित परिवार तथा भूतपूर्व प्रहरी कर्मचारीहरू स्वास्थ्य सेवाबाट प्रत्यक्ष लाभान्वित हुनेमा विश्वास व्यक्त गर्नुभयो। विशेष गरी प्रहरीका तल्लो दर्जाका
जसले सुविधा सम्पन्न अस्पतालमा चाहिँ आफ्नो सेवा चाहिँ लिन सक्दैनन्, जसले आफ्ना सन्ततिलाई राम्रो स्कुल पढाउन सक्दैनन्, जो 24 घण्टा देश र नागरिकको खातिर चाहिँ खटिन्छन्, तिनको लागि फोकस गरेर एउटा अस्पताल चाहियो, स्कुल चाहियो भनेर स्वर्गीय डिबी लामाज्यूको चाहिँ यो चाहिँ परिकल्पनामा स्थापना भएको 2040 साल भएपछि भन्ने अहिले 36-37 वर्ष बितेछ। र अब नागरिकको सेवामा सबै समर्पित भएर यसका दरबन्दीहरू थपेर अन्य सुविधाहरू थपेर हामी अगाडि बढ्छौँ। यो आज उद्घाटनको क्रममा यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रममा धन्यवाद मन्तव्य व्यक्त गर्दै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक किरण राणाले देश र जनताको सेवामा समर्पित प्रहरी कर्मचारी तथा आश्रित परिवारलाई स्वास्थ्य सेवा प्रदान गर्ने गरी महत्त्वपूर्ण सुविधाहरू सहित अस्पताल निर्माण भएको प्रति खुसी व्यक्त गर्नुभयो। हामी सबै प्रहरी कर्मचारी, भूतपूर्व प्रहरी कर्मचारी, प्रहरी परिवार र नागरिकहरूलाई स्वास्थ्य सेवा दिन पाउँदाखेरि हामीहरू अत्यन्तै खुसी भएका छौँ। हामीलाई थप उत्साह, प्रोत्साहित र थप मनोबलका साथ संस्थागत क्षमता र विकास अघि पाइला बढ्ने प्रतिबद्धता समेत हामीहरूले विश्वास दिलाउन चाहन्छौँ। गण्डकी प्रदेश प्रहरी अस्पतालका प्रमुख प्रहरी नायब उपरीक्षक डाक्टर नर्मन लामिछानेले हाल जनरल ओपीडी सहित वार्ड ल्याब र फार्मेसी सेवा दिँदै आएकोमा भवन निर्माण पश्चात यसलाई निरन्तरता दिँदै हाड जोड्नी, नशा तथा बाथरोग विशेषज्ञ लगायतका सेवाहरू आगामी दिनमा प्रदान गरिने बताउनुभयो। हाल यस अस्पतालले 10 बजेदेखि 3 बजेको समयसम्म जनरल ओपीडी सहित वार्ड, ल्याब र फार्मेसीको सेवा दिँदै आएकोमा आज उपरान्त उक्त सेवालाई निरन्तरता दिँदै हाड जोड्नी, नशा तथा बाथरोग विशेषज्ञ सेवा, इमर्जेन्सी एवं विस्तारित वार्डको सेवा समेत उपलब्ध गराउने जानकारी गराउँदछु। भवन सम्बन्धी प्रतिवेदन पेश गर्नुहुँदै गण्डकी प्रदेश प्रहरी कार्यालयका टीएसटी प्रमुख प्रहरी निरीक्षक निरञ्जन कुमार सिंहले नेपाल प्रहरी कल्याण कोषको बजेटबाट 28,23,446 रुपियाँ 59 पैसा लागतमा निर्मित उक्त भवनमा सोधपुछ कक्ष, ओपीडी, इमर्जेन्सी, स्टाफ तथा सेवाग्राही शौचालय सहित कुल 1106 वर्ग फिट क्षेत्रफलमा निर्माण सम्पन्न भएको जानकारी गराउनु भएको थियो। साथै भवन निर्माण कार्यमा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत समेत गरिएको उक्त कार्यक्रममा संघीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसी लगायत पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रमुख तथा अन्य प्रहरी कर्मचारीहरू, गण्डकी प्रदेश नेपाल प्रहरी श्रीमती संघका पदाधिकारीहरू, भूतपूर्व प्रहरी कर्मचारीहरू लगायतको सहभागिता रहेको थियो। विभिन्न मिति र समयमा विभिन्न पदमा बढुवा हुनुभएका प्रहरी कर्मचारीहरूलाई गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। यस सम्बन्धी एक रिपोर्ट। तालुक प्रहरी प्रधान कार्यालय कर्मचारी प्रशासन शाखाको मिति 2077-3-22 गतेको पत्रादेश अनुसार तालुक गृह मन्त्रालय सचिव स्तरको मिति 2077 3 महिना 19 गतेको निर्णयले मिति 2077 3 महिना 25 गतेबाट लागू हुने गरी प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 129 को उपनियम 2 बमोजिम प्रहरी नायब निरीक्षक पदबाट प्रहरी निरीक्षक पदमा एक तह पदोन्नति हुनुभएका प्रहरी निरीक्षकद्वय छपबहादुर घरती र पूर्णबहादुर नेपालीलाई गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले एक समारोहका बीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। दर्जानी चिन्ह सुशोभन पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले पदोन्नति भएका प्रहरी निरीक्षकहरूलाई व्यावसायिक एवं व्यक्तिगत जीवनको सफलताको शुभकामना सहित बधाई ज्ञापन गर्नुहुँदै पदोन्नतिसँगै थपिने पदीय मर्यादा र जिम्मेवारीलाई मध्यनजर गर्दै कार्य सम्पादन गर्न गराउन निर्देशन गर्नुभयो। उक्त कार्यक्रममा उपस्थित गण्डकी प्रदेश अन्तर्गतका विभिन्न प्रहरी कार्यालयका प्रमुख तथा अन्य सिनियर प्रहरी अधिकृतहरूलाई प्रहरी सेवा प्रवाहका विषयमा सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले नवनियुक्त प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूबाट तयार पारिएका 16 बुँदे प्राथमिकताहरूलाई तल्लो तहसम्म पुर्याई निष्ठापूर्वक ढङ्गले उक्त प्राथमिकताहरूलाई कार्यान्वयन गर्न गराउन समेत निर्देशन गर्नुभयो। साथै प्रहरी महानिरीक्षकका सोही प्राथमिकता अन्तर्गत नै गण्डकी प्रदेश अन्तर्गत कुनै पनि प्रहरी कर्मचारीको आर्थिक अपारदर्शिता एवं जनताप्रतिको अमैत्रीपूर्ण व्यवहार कुनै पनि हालतमा क्षम्य नहुने बताउँदै आफ्नो बोली, वचन तथा व्यवहारमा शिष्टतालाई नागरिकमा प्रहरीको कार्यशैलीमा परिवर्तन आएको अनुभूति हुने गरी जनमैत्री प्रहरी सेवा प्रवाह गराउन निर्देशन गर्नुभयो।
त्यस्तै तालुक प्रहरी प्रधान कार्यालय कर्मचारी प्रशासन शाखाको मिति 2077 4 महिना 6 गतेको पत्रादेश अनुसार प्राविधिक सङ्गीततर्फ प्रहरी हवलदार पदबाट प्रहरी सहायक निरीक्षक पदमा बढुवा हुनुभएका प्रहरी सहायक निरीक्षकहरूलाई प्रहरी जवान आधारभूत तालिम साथ 1औं समूहको दीक्षान्त समारोहकै अवसरमा गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले दर्जनी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। साथै सञ्चारतर्फको प्राविधिक प्रहरी जवान पदबाट प्रहरी हवलदार पदमा बढुवा हुनुभएका प्रहरी कर्मचारीलाई समेत गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक अर्यालले दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। साथै उहाँले सफल व्यावसायिक जीवनको कामनासहित बधाई समेत व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनी, संघीय प्रहरीका कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नरबहादुर केसी, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी वरिष्ठ उपरीक्षक किरण राणा लगायत अन्य प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। मनसुन सक्रिय भएसँगै गण्डकी प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा ठूलो मात्रामा जनधनको क्षति हुने गरी बाढी तथा पहिरोका घटनाहरू भइरहेका छन्। प्रदेश अन्तर्गत बाढी पहिरो क्षति न्यूनीकरणका लागि नेपाल प्रहरीले गरिरहेको विभिन्न गतिविधिहरूका विषयमा एक रिपोर्ट। मनसुन सक्रिय भएसँगै देशभरिका विभिन्न स्थानमा बाढी तथा पहिरोका घटनाहरू बढिरहेका छन्। विभिन्न कारणले हुने मानवीय तथा अन्य क्षतिहरू जस्तै वर्षेनी बाढी तथा पहिरोका घटनाहरूबाट समेत ठूलो मात्रामा जनधनको क्षति हुने गरेको तथ्याङ्क छ। त्यति मात्र नभई बाढी पहिरोका कारण पुल पलेसाहरू भत्किने, भाँचिने साथै सडकहरू अवरुद्ध भई जनजीवनमा समेत कष्टकर पैदा हुने लगायतका अवस्थालाई मध्यनजर गर्दै यसमा सम्बन्धित सरकारवाला निकायहरूले पनि यस्ता दैविक प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि विभिन्न गतिविधिहरू गरिरहेका हुन्छन्। सोही क्रममा गण्डकी प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा समेत पहिरोबाट ठूलो मात्रामा जनधनको क्षति भएको छ। त्यस अन्तर्गतका मुख्य घटनाहरूमा जेठ महिनाको अन्तिममा अर्थात् जेठ 31 गते राति पर्वत जिल्लाको कुस्मा नगरपालिका 3 दुर्लुङ ढकलबारी स्थित पहरे वनबाट आएको पहिरोमा पुरी 2 परिवारका गरी 9 जनाले ज्यान गुमाउनु पर्यो। साथै 2025 गते कास्की जिल्लाको पोखरा महानगरपालिका 18 सारङकोट स्थित गोठादीमा टङ्कबहादुर थापाको घर पहिरोले पुरिदा तनहुँ जिल्लाबाट समेत जन्मदिन मनाउन आएका गरी जम्मा 7 जनाको ज्यान गयो। त्यस लगत्तै असार 25 गते नै परेको अविरल वर्षाका कारण म्याग्दी जिल्लाको धौलागिरी र मालिका गाउँपालिकाका विभिन्न स्थानमा पहिरो जाँदा 29 जनाले ज्यान गुमाए भने 12 जना घाइते भए। साथै 4 जना हालसम्म पनि बेपत्ता रहेका छन्। यस वर्षको मनसुन सक्रिय भएसँगै यो समाचार तयार पारुन्जेलसम्म गण्डकी प्रदेश अन्तर्गत बाढी तथा पहिरोका घटनाबाट ज्यान गुमाउनेहरूको संख्या 77 पुगेको छ भने 66 जना घाइते भएका छन्। साथै 6 जना हालसम्म पनि बेपत्ता रहेका छन्। त्यस्तै 1026 घर परिवार विस्थापित भएको र 4245 जना मानिसहरू प्रभावित भएकोमा उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण समेत गरिएको छ। गण्डकी प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा बाढी तथा पहिरोका घटनाहरूमा उद्धार तथा अन्य गतिविधिहरूद्वारा यसबाट हुने क्षति न्यूनीकरण गर्न नेपाल प्रहरी सक्रिय रूपमा लागि परेको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी उपरीक्षक विनोद सिलवालले बताउनुभयो। ती एउटै जिल्लामा चाहिँ हामीले अब यो मनसुन सक्रिय हुनुपर्व नै हामीले एउटा तयारी अवस्थामा रहन भनेर सबै कार्यालयहरू मातहतका कार्यालयहरूलाई एउटा निर्देशन पनि गरिएको थियो र त्यसमा सम्बन्धित जिल्लाहरूले चाहिँ एउटा दैविक व्यवस्थापन समितिको बैठक बस्ने, त्यसको चाहिँ आवश्यक पूर्व तयारी गर्ने र एउटा स्ट्यान्ड बाई तत्काल परिचालन हुने किसिमले चाहिँ हामीले प्रत्येक जिल्लामा चाहिँ एउटा 25 जनाको दरले चाहिँ एउटा सिनियर अफिसरको कमान्डमा चाहिँ टोली तयारी अवस्थामा आवश्यक सामग्रीसहित तत्काल परिचालन हुने किसिमले चाहिँ एउटा तयारी अवस्थामा रहन चाहिँ एउटा निर्देशन गरिएको थियो। र त्यसको साथै अतिरिक्त अब हामीले ती जिल्लाहरूमा आवश्यक पर्दाखेरि खटाउन सक्ने गरी तयारी हातमा रहनको लागि चाहिँ अब गणेश प्रदेशको मातहतको एउटा गौण कार्यालय छ, त्यो गौणलाई पनि एउटा स्ट्यान्ड बाई भन्ने र त्यसपछि एउटा विपद व्यवस्थापन गुल्म छ, त्यो गुल्मलाई पनि हामीले तयारी अवस्थामा राखेका थियौँ। साथै गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूलाई आफ्नो क्षेत्रमा हुने बाढी पहिरोका घटनाहरूप्रति सचेत रही सम्भावित जोखिमयुक्त स्थानका नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न, बाढी पहिरो सम्बन्धी जनचेतना फैलाउन र नागरिकको उद्धार तथा बेपत्ताहरूको खोजी कार्यमा सक्रिय रहन गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालद्वारा स्पष्ट निर्देशन समेत दिइएको छ। सोही अनुरूप नै प्रदेश अन्तर्गतका प्रहरी कार्यालयहरूले विभिन्न उद्धार सामग्रीहरू सहित बाढी पहिरो जोखिम न्यूनीकरणका लागि आवश्यक तयारी समेत गरेका छन्। गण्डकी प्रदेश अन्तर्गत विपद व्यवस्थापन गुल्मा बागलुङ र गण्डकी प्रदेश सशस्त्र प्रहरी गण पोखरा लगायत सम्पूर्ण जिल्ला प्रहरी कार्यालयहरूले अन्य सरकारवाला निकायहरूसँग समन्वय गरी सक्रिय रूपमा लागि परेका छन्।
विपदका घटनाबाट हुने क्षति न्यूनीकरणका लागि आम नागरिकले उक्त स्थानमा उद्धारका लागि खटिएका सुरक्षाकर्मीहरूलाई सहयोग गर्नुपर्ने, नदी नालामा पानीको बहाव बढ्न सक्ने क्षेत्रमा बसोबास गर्ने नागरिकले सतर्कता अपनाउनु पर्ने, साथै यदि कहीँ कतै बाढी पहिरो खतराको महसुस भए तत्कालै प्रहरीलाई जानकारी गराउन समेत प्रहरी उपरीक्षक सिलवालले अनुरोध गर्नुभएको छ। यो विपदको समयमा काहीँ केही घटनाहरू अब हुँदैछ, अब खतरा कहीँ केही बढिरहेको अवस्था छ भने त्यसको लागि तत्काल सूचना दिनको लागि पनि एउटा प्रहरीलाई एउटा 100मा फोन गरेर उहाँहरूले अथवा त्यहाँको सम्बन्धित एरियाको कार्यालय प्रमुखको हटलाइन नम्बरहरूमा चाहिँ फोन गरेर एउटा सूचना दिन पनि म आग्रह गर्दछु। लकडाउन खुलेसँगै आम नागरिकको बढ्दो आवागमनलाई मध्यनजर गरी कोरोना भाइरस संक्रमणलाई फैलन नदिन सचेतना फैलाउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले विशेष कार्यक्रमको थालनी गरेको छ। एक रिपोर्ट। कोरोना भाइरस सम्बन्धी सचेतना फैलाई यस भाइरसको संक्रमणलाई फैलन नदिन जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले एक उदाहरणीय कामको थालनी गरेको छ। लकडाउन खुकुलो भएसँगै आम नागरिकको बढ्दो चहल पहललाई मध्यनजर गरी उक्त कार्यक्रमको थालनी गरिएको हो। पोखरा महानगरपालिकाका मुख्य 10वटा चोकहरूमा अहिले विभिन्न सचेतनामूलक प्लेकार्डहरू सहित प्रहरी स्वयं सडक छेउमा उभि आम नागरिकहरूलाई कोरोना भाइरस सम्बन्धी सचेत गराइरहेको दृश्य देख्न सकिन्छ। कोरोना भाइरसको संक्रमणलाई फैलन नदिन कानून कार्यान्वयनसँगै सचेतनाको पाटोलाई समेत सँगसँगै लैजाने हेतुले उक्त कार्यक्रमको थालनी गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले बताउनुभयो। प्रहरीले गर्नुपर्दा कानून कार्यान्वयनको पाटो त आफ्नो ठाउँमा छँदैछ। निर्णय नमान्ने का जुन लकडाउनको स्थितिमा सरकारले भनिएका कुराहरू, जुन सुरक्षा प्रोटोकलका कुराहरू नगर्ने नमान्नेलाई कानुनी कारबाहीको कुरा त छँदैछ, त्यो हामीले गरि पनि रहेछौँ। नागरिक स्तरमा सचेतना कार्यक्रम पनि हामीले कार्यक्रम अगाडि बढाएछौँ। अहिले यो पछिल्लो सचेतना कार्यक्रम चाहिँ हामीले कसरी गऱ्यौँ भने एउटा प्ले कार्डमा विभिन्न 5वटा नाराहरू, आवश्यकताभन्दा बढी हिँडुल नगरौँ, अत्यावश्यक काममा मात्र हिँडुल गरौँ, मास्क अनिवार्य लगाउँ, सेनिटाइजर आवश्यकता अनुसार प्रयोग गरौँ, सामाजिक दूरीको कायम गरौँ भन्ने जस्ता नारासहित लेखिएका फ्ले कार्डहरू 10वटा पोखराका 10वटा मुख्य चोकहरूमा 2-2 जनाको प्रहरी कर्मचारीको दरले 20 जना प्रहरी कर्मचारी खटिएको अवस्था छ। साथै उहाँले उक्त कार्यक्रम प्रथम चरण अन्तर्गत सप्ताहव्यापी रूपमा सञ्चालन भए पनि यसको प्रभावकारितालाई मूल्याङ्कन गरी समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत अन्य सरकारवाला निकायहरूसँग समन्वय गरी थप प्रभावकारी हुने ढङ्गले उक्त कार्यक्रमहरूले निरन्तरता पाउने बताउनुभयो। हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? हाम्रो कार्यक्रमबारे सल्लाह सुझाव तथा केही गुनासो भए हाम्रो इमेल ठेगाना gppo_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना वा सूचना भए नजिकैको प्रहरी कार्यालय वा सयमा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल। जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।